जङ्गलमा स्याल कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग जस्तै हो। खबरदार म तपाईँलाई भन्न चाहन्छु, नेपालको महान नक्सा विरुद्ध जाइ लाग्नेहरू। जसले एउटा कुरो म तपाईँलाई भन्छु, 70,000 हेक्टरभन्दा बढी जमिन भारतले लुटेको छ नेपालको। नेपालको ओपन बोर्डरलाई तपाईँ सिल्ड गर्नुपर्छ, भिजा पासपोर्ट लगाउनुपर्छ। त्यस्तो सङ्गीन परिस्थितिमा पुगेको बेलामा उल्टै नेपाललाई समेटेर अखण्ड भारतको नक्सा जारी गर्नु, यो नेपाल विरुद्ध घनघोर पाप हो, अपराध हो। भारतीय पक्षले नेपाललाई क्लाइन्ट स्टेट, सेटेलाइट स्टेट बनाउन खोजेको छ र हामी कसैतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी इक्विप प्रक्सिमिटीमा विश्वास गर्छौँ र याद गर्नुहोला, भारतीय यो ज्यादती विरुद्ध अहिले प्रधानमन्त्रीमा अलिकति पनि नैतिक साहस थियो भने त्यो नक्सा भारतको त्यो संसद भवनबाट नहटाउँदासम्म म भारत भ्रमण गर्दिनँ भनेर स्ट्यान्ड गर्नु पर्थ्यो, स्ट्यान्ड राख्नु पर्थ्यो। अब उहाँले त त्यो गर्नुहुन्न, दलाली गर्नुहुन्छ। त्यसकारण पुष्पकमल दाहाल प्रचण्डको यो भ्रमणले नेपाललाई थप डुबाउने, बर्बाद बनाउने, नेपालको सार्वभौमसत्ता विरुद्ध सम्झौता गर्ने सम्भावना टटकारो छ। वैदिक सनातनी भन्न छोडेर हिन्दू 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 भन्दै हिँडेका छन्। हिन्दू भनेको एउटा सम्प्रदाय अथवा एउटा धार्मिक समुदाय विशेष भनेर चिनिन्छ। हजुर, हामी हौँ त केवल वैदिक सनातनी। वैदिक सनातनीले के गर्छ भने अरू धर्मलाई पनि सर्वधर्म समभावको मान्यता राख्छ। हजुर, उसले कसैलाई हिंसा प्रयोग गरेर, रक्तपात गरेर धार्मिक राज्य बनाउने कुरा सोच्दैन र राज्यको कुनै धर्म हुँदैन भनिन्छ। त्यसै कारण यो सेकुलरिजम होइन, रिलिजियस फ्रिडम हुनुपर्छ भनेर त म पनि भन्छु। सेकुलरिजमले अहिले अनर्थ दिन्छ होइन, यो धर्मनिरपेक्षताले। मैले भन्न खोजेको कुरा के हो भने हिन्दू सम्प्रदाय यो कहाँबाट, जस्तो क्रिस्चियन सम्प्रदायमा जानु भएन। स्यामुअल पी हन्टिङटनले द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डरमा यदि अमेरिकाले विश्वमा वैश्विक वर्चस्व, ग्लोबल डोमिनेसन गर्नु छ भने अब संसारभरि साम्प्रदायिक लडाइँ चर्काउनुपर्छ भनेका थिए। विदेशीहरू भेट्दा परराष्ट्रको स्वीकृति लिएर भेट्नुपर्ने भनेर घाँटीको नसा फुलाउने, रवि लामी छाने सुटुक्क गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइ आरएसएसको प्रतिनिधि प्रहलाद मोदीलाई बेडरुममा गएर भेट्नुभन्दा लज्जास्पद कुरा केही हुन्छ? उहाँले त अझ 5 घण्टा बस्नुभयो भन्ने हल्ला छ होइन। अब नयाँ मुल्लाले बढी प्याज खान्छ, त्यो स्वाभाविक हो। असमान राष्ट्रघाती सन्धि सम्झौताको तयारी गरेर प्रचण्ड भारतको हैदराबाद हाउसमा कोसे मुन्टो लगाएर मोदीसँग कफी खाएर फर्किने र नेपाल बर्बाद बनाउने भन्दा अर्को प्रपञ्च हुँदै होइन। जैविक विविधता नष्ट गरेर, खोलोको धार परिवर्तन गरेर नेपाललाई पुरै डुबानमा पार्ने गरी चुरेको सम्पदा दोहन हुँदैछ। गिटी बालुवा जति, ढुङ्गा जति जम्मै इन्डिया पुग्दैछ र त्यसलाई यो सरकारले बजेट मार्फत स्वीकृति दिएको छ। यो बहुत विडम्बनापूर्ण कुरा हो। भारतीय सहर निर्माण गर्नको लागि नेपालको खोलोहरू बर्बाद बनाउने र नेपालीलाई बर्बाद बनाउने, डुबानमा पार्ने र नेपालको अस्तित्व नै समाप्त पार्ने यो खालको खेल पनि चलेको छ। मोदी भनेको नेपालको सार्वभौमसत्ताको सबभन्दा ठुलो दुश्मन हो। हजुर, मोदी र योगीको जसले दलाली र चाकडी गर्छ त्यो असलीमा नेपाल आमाका गद्दार, कपुत, देशघाती अपराधीहरू। म तपाईँलाई भन्न चाहन्छु, जस्तो यही मोदी होइन जसले त्यतिखेर उसले हिन्दू राष्ट्र बनायो भनेर भन्दा नेपालले मानेन। उसका केही असमान बुदाहरू थिए संविधानमा सामेल गर्नुपर्ने, त्यो नमानिसकेपछि मोदी र योगीले षड्यन्त्र गरेर भूकम्पले थङथिलो भएको देशमा अमानवीय क्रूर ढङ्गले नाकाबन्दी थोपरे। नाकाबन्दीले नेपालको आर्थिक लाइफलाइन ध्वस्त पार्यो। दर्शकवृन्द नमस्कार, आज एउटा विशेष विषयवस्तुको साथमा, कुराकानीको साथमा उपस्थित भएको छु। आज हामी पछिल्लो समय चर्चामा रहेको विशेष गरी इन्डियाले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्दै गर्दा नेपालका भूभागलाई, नेपालका जनतालाई र नेपालको सार्वभौमतालाई हेपेर नेपालको कपिलवस्तु र लुम्बिनी जस्तो एउटा पावन भूमिलाई उनीहरूले आफ्नो नक्सामा हालेको विषयमा कुराकानी गर्छौँ। पुण्य सर हुनुहुन्छ हामीसँग, स्वागत छ यहाँलाई। नमस्कार। एकदमै धन्यवाद, नमस्ते सर। यो तपाईँले पनि हेर्नुभयो होला, यति बेला चर्चा नै इन्डियाले बनाएको नयाँ नक्सा जसमा चाहिँ नेपालका भूभागहरूलाई समेटिए, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ सर? हिजो भिभिआइपी राज्यसभा संसद भवनको मोदीले उद्घाटन गर्दा भलै त्यहाँ उद्घाटन कसले गर्ने भन्ने विषयमा पनि विवादको खाडो जाग्यो। राष्ट्रपति द्रौपदीले गर्ने कि प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले गर्ने भन्ने कुरा उनीहरूको आन्तरिक मामिला हो, त्यसमा मलाई सुड गाड्नु छैन। त्यो भवन उद्घाटन हुनुसँग पनि हाम्रो त्यत्रो चासो सरकारको विषय भएन, त्यो उनीहरूको इन्टरनल म्याटरको कुरा हो।
हजुर। तर हामीलाई म्याटर गर्ने कुरा के हो, हामीलाई गम्भीर असर पार्ने कुरा के हो भने त्यो राज्य सभाको उद्घाटन गरिरहँदा भारतले अखण्ड भारत नामक एउटा काल्पनिक फजुल र हुँदै नभएको इतिहासलाई हवाला दिएर एउटा नक्सा जारी गर्यो जहाँ प्रष्ट रूपमा कपिलवस्तु, लुम्बिनी, विराटनगर जस्ता क्षेत्रहरूलाई भारतको सरहद अर्थात् अखण्ड भारतभित्र पारिएको छ। मैले आजभन्दा धेरै समय अगाडिदेखि एउटा कुरा भन्दै आउँदा मान्छेहरूको कानमा बतास लागेन। मैले त्यतिखेर के भनेको थिएँ भने भारतले एउटा ग्रेटर हिन्दुस्तानको नाममा नक्कली नक्सा बनाएको छ र यो नक्सा बनाउने असाइनमेन्ट चाहिँ आरएन काओको टिमलाई दिइएको थियो। आरएन काओ तिनै मान्छे हुन् जसलाई रिसर्च एन्ड एनालाइसिस विङ्स रको संस्थापक प्रमुख भनिन्छ र आरएन काओले बनाएको त्यो नक्सामा त्यो मिसन रमा आरके यादवले पनि यो विषयमा खुलासा गरेका छन्। जब हिमाली राज्य सिक्किम जहाँ नेपाली भाषीको बाहुल्यता छ त्यो स्वतन्त्र राज्यलाई उनीहरूले निले, बङ्गलादेशलाई 70 को दशकमा डिभाइड गरे उनीहरूले पाकिस्तानबाट, त्यसपछिको उनीहरूको नेक्स्ट टार्गेट भनेको नेपाल थियो। हजुर। हामीलाई भगवान पशुपतिनाथको कृपा होला के होला जे होस् हामी बचौँ, बाल बचौँ। कसरी भने त्यतिखेर इन्दिरा गान्धीलाई भिन्ड्रीवालाहरूले त्यतिखेर गोली दागेर मारे। यदि इन्दिरा गान्धीको ज्यान सही सलामत हुन्थ्यो भने अहिलेसम्म नेपालको नक्सा ज्यूका त्यौँ सुरक्षित हुन्थ्यो कि हुँदैन थियो भन्न सकिँदैन थियो, किनभने मिसन रमा आरके यादवले स्पष्ट रूपमा त्यो असाइनमेन्ट दिएको नेपाललाई अब भारतमा मिलाउन के गर्नुपर्छ, यो ग्रेटर हिन्दुस्तानको नक्सा ल्याउनुहोस् भनिसकेपछि ग्रेटर हिन्दुस्तान भनेको उनीहरूले हिन्दकुश सभ्यताको हवाला दिँदै अफगानिस्तानको कान्दार लगायतका भूभाग, बङ्गलादेश, भुटान, नेपाल लगायतका भूभागलाई उनीहरूले ग्रेटर हिन्दुस्तान भन्छन्। र याद गर्नुहोला हो त्यही ग्रेटर हिन्दुस्तानको सिकन्जामा नेपालका नेता, राजा, महाराजाहरू पनि परेको अवस्था छ। र सर मैले यसमा अलिकति मैले नबुझेको कुरा, कपिलवस्तु, लुम्बिनीलाई उनीहरूले आफ्नो भूभाग अहिले हो भनेर भन्न खोजे कि नेपालले उनीहरूको भूभागलाई अतिक्रमण गरे भन्ने सन्देश दिन खोजेको? हुँदै नभएको जस्तो म तपाईँलाई एउटा नक्सा देखाइदिन्छु यिनीहरूले सार्वजनिक गरेको, यो घटिया रकमी वाहियात नक्सा, यो अखण्ड भारत भनेर यिनीहरूले गरेका छन् जहाँ नेपाल, तपाईँले त केही भूभाग भन्नुभयो, यो नेपाल सिङ्गै उनीहरूले समेटेका छन् अखण्ड भारतभित्र। हजुर। यसलाई भनिन्छ ग्रेटर हिन्दुस्तानको कन्स्पिरेसी थ्योरीको यो ग्रान्ड कन्स्पिरेसी भन्दा हुन्छ। अब म यहाँ यसको 1 मिनट लिएर व्याख्या गर्छु। यो अलिकति गम्भीर कुरा छ। यहाँ मान्छेहरू वैदिक सनातनी भन्न छोडेर हिन्दू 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 भन्दै हिँडेका छन्। हिन्दू भनेको एउटा सम्प्रदाय अथवा एउटा धार्मिक समुदाय विशेष भनेर चिनिन्छ। हजुर। हामी हौँ त केवल वैदिक सनातनी। वैदिक सनातनीले के गर्छ भने अरू धर्मलाई पनि सर्वधर्म समभावको मान्यता राख्छ। हजुर। उसले कसैलाई हिंसा प्रयोग गरेर रक्तपात गरेर धार्मिक राज्य बनाउने कुरा सोच्दैन र राज्यको कुनै धर्म हुँदैन भनिन्छ। त्यसै कारण यो सेकुलरिजम होइन, रिलिजियस फ्रिडम हुनुपर्छ भनेर त म पनि भन्छु। सेकुलरिजमले अहिले अनर्थ दिन्छ होइन, यो धर्मनिरपेक्षताले। मैले भन्न खोजेको कुरा के हो भने हिन्दू सम्प्रदाय यो कहाँबाट, जस्तो क्रिस्चियन सम्प्रदायमा जानु भएन। स्यामुअल पी हन्टिङटनले द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डरमा यदि अमेरिकाले विश्वमा वैश्विक वर्चस्व ग्लोबल डोमिनेसन गर्नु छ भने अब संसारभरि साम्प्रदायिक लडाइँ चर्काउनुपर्छ भनेका थिए। हो त्यसको सिको चाहिँ चुत्तो फोटोकपी मोदी एन्ड कम्पनीले गर्यो। मोदी भनेको नेपालको सार्वभौमसत्ताको सबभन्दा ठुलो दुश्मन हो। हजुर। मोदी र योगीको जसले दलाली र चाकडी गर्छ त्यो असलीमा नेपाल आमाका गद्दार, कपुत, देशघाती अपराधीहरू। म तपाईँलाई भन्न चाहन्छु जस्तो यही मोदी होइन जसले त्यतिखेर उसले हिन्दू राष्ट्र बनायो भनेर भन्दा नेपालले मानेन, उसका केही असमान बुदाहरू थिए संविधानमा सामेल गर्नुपर्ने, त्यो नमानिसकेपछि मोदी र योगीले षड्यन्त्र गरेर भूकम्पले थङथिलो भएको देशमा अमानवीय क्रूर ढङ्गले नाकाबन्दी थोपरे। नाकाबन्दीले नेपालको आर्थिक लाइफलाइन ध्वस्त पार्यो। त्यसैले त चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा नेपाल र भारतलाई सङ्केत गर्दै, नेपाललाई माया गर्दै, भारतलाई कटाक्ष गर्दै भन्नुभएको थियो देश सानो होस् वा ठुलो सार्वभौमसत्ता बराबर हुन्छ। त्यो भनेको भारत र नेपालको सार्वभौमसत्ता बराबर हो, खबरदार नेपालमा नाकाबन्दी लगाउन पाइँदैन भनेको।
हजुर अब पछि नाकको चालले बाध्य भएर भारतले नाकाबन्दी फिर्ता लिनु पर्यो, किनभने नाकाबन्दी उसमा पनि असर पार्यो, उसको पनि आर्थिक रूपमा क्षति भयो। यहाँनिर के बुझिन्छ भने हो पैसाको आधारमा रिलिजियस कन्भर्जन, धार्मिक धर्मान्तरण गर्नु हुँदैन, तर यसको मतलब के हो भने यो हिन्दू आस्था विश्वास होइन, सम्प्रदाय हो, समुदाय हो, यसरी यिनीहरूले व्याख्या गर्छन्। र यो आक्रामक र हिंसक पनि हुन्छ भन्ने उदाहरण हिन्दूवादी भन्छन्। फिलोसफी हो हिन्दू भने, यो कहाँको फिलोसफी हो? यो कहिलेदेखि इनोभेसन भयो जबकि हिमवत खण्ड, पुराण, उपनिवेश, वेद सबैमा हिन्दू भन्ने शब्दको अस्तित्वै छैन। सिन्धुबाट अपभ्रंश हुँदै हिन्दू भएको हामी हौँ त वैदिक सनातनी ओमकार परिवार, जसले अरू धर्मलाई पनि जस्तो मुस्लिमहरूलाई पनि अथवा क्रिस्चियन पनि यदि कन्भर्जन गरेको छैन भने, यदि पैसाको आधारमा धर्मान्तरण गरेको छैन भने उसलाई हामीले बाप बैरी सम्झिनुपर्ने के जरुरी छ र? एउटा कुरा म तपाईँलाई भन्छु। तर यो हिन्दुइजमले के गरिदिन्छ, हिन्दूवाद, हिन्दूवादी, हिन्दू अतिवादी, यिनीहरूले चाहिँ लडाइँ तनाव झगडा रक्तपात बचाउँछन्। जसरी गुजरातमा हजारौँ मान्छेले ज्यान गुमाए, नेपालमा पनि बेला बेला लडाइँ दङ्गा फसल गर्न खोजेका हुन्छन्, त्यो चाहिँ हामीले दिएका छैनौँ, रोकेका छौँ, कहिलेसम्म रोक्न सक्छौँ थाहा छैन। अब यहाँनिर अमेरिकन विदेश मन्त्री आर्थर जे ब्ल्याङ्कनले नेपालका हिन्दू अतिवादी, राप्रपा लगायतका शक्तिले भारतीय संस्थापन र त्यहाँको हिन्दू अतिवादी सङ्गठन आरएसएसबाट पैसा खान्छ भनेर स्पष्ट रूपमा लेखेका छन्। अमेरिकी विदेश मन्त्रीको प्रतिवेदन भनेर त हचुवामा आएको छैन। मैले सुनेको हिन्दू अतिवादी सङ्गठनभित्र पनि सिआइए घुसपैठ गरेको छ र सिआइएले यिनीहरूले पैसा लिएको बिल भरपाई नै बुझाइदिएको छ। अरबभन्दा बढी पैसा लिएको भन्ने कुरा राजेन्द्र लिङ्गदेनको पार्टीले। यस, एउटा कुरो सुन्नुहोस्। दोस्रो कुरो, एकजना वृद्ध भइसकेको राप्रपाका नेता, हजुर, यिनले दुईटा चुनावभन्दा अगाडि 11 करोड रुपियाँ ल्याएछन्, 9 करोड पार्टीलाई दियो, 2 करोड आफै खाइदिए। सुन्नुहोस्, यस्ता यस्ता छन्। त्यस कारणले गर्दाखेरि अब यही राजेन्द्र लिङ्गदेन होइन नेपालको हिन्दूभन्दा भारतको हिन्दू कति हो भन्ने याद गर्नु होला। यो मैले बोलेको कुरा कसैलाई कठोर लाग्न सक्छ, तर यथार्थ कुरो के हो भने हामी हिन्दू भनेर ग्रेटर हिन्दुस्तानको कब्जामा पुग्न सक्दैनौँ। हामी वैदिक सनातनी हौँ, वैदिक सनातनीले सबैलाई सम्मान गर्छ र नेपालमा हिन्दू भनेर जसलाई भनियो, हामी इनफ्याक्ट वैदिक सनातनी ओमकार परिवारको किराँत बोन सबै धर्मलाई यो भित्र समेटिन्छ र अरू धर्मलाई पनि यसले सम्मान गर्छ र नेपाललाई हिन्दू राष्ट्र बनाएर यिनीहरूको गेम प्लान के छ भने नेपाललाई पहिला उनीहरू हिन्दुस्तान हो नि त, उनीहरू हिन्दुस्तान भन्ने बित्तिकै नेपाललाई हिन्दू राष्ट्र बनाउने, उनीहरू आफ्नो देशलाई चाहिँ हिन्दुस्तान भन्छन् तर हिन्दू राष्ट्र घोषणा गर्न सक्दैनन्। नेपालमा योगी र मोदीले थोपर्ने अनि यहाँका राजा महाराजा पनि सुन्नुहोस्, यो त पैसा हतियार सबैको बलमा तुमेव माता पिता तुमेव प्रभु मोदी योगी नेपालको जति जमिन उठ्नुहोस् यो राष्ट्रको अस्तित्वै सखा पारे पनि नेपाललाई हिन्दू राष्ट्र बनाइदिनु पर्यो अनि त्यसपछि सिम्पेच लगाइदिनु पर्यो। यही एजेन्डा होइन। सबभन्दा ठुला भारतीय दलाल भनेको राप्रपाका मान्छेहरू। तपाईँले रविन्द्र मिश्रको हेर्नुभयो नि, पहिला भारतको सुरक्षा छाता मुनि नेपाललाई सामेल गरे के हुन्छ भनेर घटिया कुरा गर्ने मान्छे होइन रविन्द्र मिश्र। अहिले के भनिरहेछ, मोदी र योगीको प्रशंसा गरिरहेछ। यिनीहरूको भनाइ के छ, त्यस्तो घटिया नक्सा प्रकाशित गरेपछि बोल्छन्। यिनीहरू त होइन योगी र मोदी महान हुन् भनेर हिँडेका छन्। र याद गर्नु होला, पूर्व राजादेखि प्रचण्डसम्मका गद्दारहरूले नेपालको सार्वभौमसत्तामाथि ठुलो खेलवाड गरेका छन्। र मैले तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, जसले यो बेला योगी र मोदीको दलाली गर्छ त्यो असलीमा राष्ट्रघाती हो, देशघाती हो, अपराधी हो। र अर्को कुरो पनि म भन्छु, नेपाललाई पहिला हिन्दू राष्ट्र घोषणा गर्ने, पछि ग्रेटर हिन्दुस्तानको नक्सामा नेपाल सामेल गर्ने, नागरिकता विधेयक मार्फत नेपालीलाई अल्पसङ्ख्यक बनाएर नेपालको फिजीकरण, सिक्किमीकरण, मौरसिसीकरण गर्ने, त्यसपछि भौगोलिक रूपमा र सम्पूर्ण हिसाबले नेपाल कब्जा गर्ने, नेपालमा हिन्दुस्तानको झन्डा भनेर भारतीय झन्डा गाड्ने र नेपाल असली हिन्दुस्तान हो भन्ने र नेपाललाई सँगै नेपाल मिलाउने होइन भने पनि सिके राउतले तराईबाट टुक्राउने तराई अनि नेपालबाट तराई टुक्राउने अनि ठाउँ खण्ड खण्ड विभाजन गरेर नेपालको अस्तित्व समाप्त गर्ने यो प्रपञ्च हुनाले हामीले समयमै बुझेर नेपाल वैदिक सनातनी देश हो अथवा धार्मिक स्वतन्त्र देश हो, हामी हिन्दू भन्दा पनि वैदिक सनातनी हौँ, हामीले 33 कोटी देवताको अस्तित्व मान्छौँ, देवादिदेव महादेव मान्छौँ, ब्रह्मा विष्णु महेश्वर मान्छौँ भने हामी वैदिक सनातनी हौँ।
वेदले निर्धारण गरेको मान्यतामा हामी अगाडि बढ्छौँ भनेर भन्नुपर्छ। यो जुन छ नि सर, यो जुन नक्सा सार्वजनिक गर्यो नि ग्रेटर इन्डियाको नाममा, तर हाम्रा नेताहरू यति बेला सिधै भन्दाखेरि के हो भने त्यो नक्साका अगाडि नतमस्तक भएर लम्पसार परेको जस्तो देखियो के सर। अब नेपालको एउटा पावन भूमि, धार्मिक महत्त्व बोकेको भूमिलाई उनीहरूले आफ्नो दाबी गरिरहँदा नेपालका कोही पनि चुइक्क बोल्न सकेनन्, विरोध गर्न सकेनन्। यसमा शङ्काको नजरले नेपालमा नेकपा एमाले स्पष्ट अडान लिएको छ। यो प्रतिक्रिया कहाँबाट आएको हो भने हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाद्वारा जो ऐतिहासिक रूपमा नेपालको भूभाग हो, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसले पनि प्रमाण जुटाएको छ, ब्रिटिस लाइब्रेरीले पनि प्रमाण जुटाएको छ। त्यस आधारमा नेपालले आफ्नो नक्सा जारी गरिसकेपछि यिनीहरूले ग्रेटर हिन्दुस्तान यानि कि अखण्ड भारतको नाममा नेपाललाई उनीहरूले आफ्नो नक्साभित्र कैद गरेर संसद भवनमा टाँगे र त्यो हुँदै नभएको नक्कली इतिहास खडा गर्न खोजे। यसो त सीके राउतले युएनपिओमा मधेस भन्ने कथित देश दर्ता गरेर भारत र पश्चिमाहरूलाई रिजाएको छ। मैले तपाईँलाई के भनौँ भने यो लहरो तान्दा पहरो गर्जिन्छ, धेरै व्याख्या नगरौँ। स्पष्ट कुरा के हो भने नागरिकता विधेयक पास गर्ने असाइनमेन्ट प्रचण्डलाई दिएको छ। प्रधानमन्त्रीदेखि पूर्व राजासम्मले भारतको दलाली गर्नु भनेको आश्चर्यजनक कुरा हो। पूर्व राजा र दर्रारियाहरू जति पनि दर्रारियाहरू छन् उनीहरू हिन्दू राष्ट्रको नाउँमा नेपालको अस्तित्व समाप्त पार्न अगाडि बढिरहेका छन् र प्रचण्डको त कुरै छोडौँ, अहिले नागरिकता विधेयक छिटोभन्दा छिटो पास गरेर नेपालको सिक्किमीकरण फिजीकरण गर्न यी चाहन्छन्। त्यो कुरा जनताको दबावको कारण अहिले तत्काललाई टर्यो र रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत यिनीहरूले नेपालका सबै जल सम्पदा इन्डियालाई बुझाउने गरी सम्झौता गर्दैछन्। र अर्को कुरो, यो दुःखको कुरो, विडम्बनाको कुरो, चुरे त यिनीहरूले बेचे नै। तपाईँलाई थाहा छ चुरे दोहन गरेर जम्मै गिटी बालुवा इन्डियामा बेच्ने भनेर इन्डियाको सहर चम्किलो बनाउन, इन्डियन बिल्डिङहरू बनाउन, त्यहाँ इमारतहरू खडा गर्न। नेपालमा अब यो पुरै जलवायु परिवर्तन भएको छ, जैविक विविधता नष्ट गरेर, खोलोको धार परिवर्तन गरेर नेपाललाई पुरै डुबानमा पार्ने गरी चुरेको सम्पदा दोहन हुँदैछ। गिटी बालुवा जति, ढुङ्गा जति जम्मै इन्डिया पुग्दैछ र त्यसलाई यो सरकारले बजेट मार्फत स्वीकृति दिएको छ। यो बहुत विडम्बनापूर्ण कुरा हो। भारतीय सहर निर्माण गर्नको लागि नेपालको खोलोहरू बर्बाद बनाउने र नेपालीलाई बर्बाद बनाउने, डुबानमा पार्ने र नेपालको अस्तित्व नै समाप्त पार्ने यो खालको खेल पनि चलेको छ। अर्को कुरो म तपाईँलाई भन्दैछु, इन्डो अमेरिकन सेक्सनले गरेको यो षड्यन्त्रको सिलसिला त्यहाँ रोकिँदैन। अर्को कुरो मैले तपाईँलाई भनौँ कि अहिले यिनीहरूले नागरिकता विधेयक पास गरिसकेपछि देशको सिक्किमीकरण फिजीकरण हुन्छ र प्रचण्डलाई दिएको अर्को एउटा असाइनमेन्ट त उनले पुरा गरे। सर्वोच्च अदालतले समेत संविधान र कानुनको व्याख्या गरेर 3 तहबाट दोषी ठहराएको कैलाली टिकापुर हत्याकाण्ड जो भारतले नेपालको संविधान रोक्नको लागि त्यतिखेर दिल्ली पटनामा बसेर योजना बनाएको थियो, रेशम चौधरीलाई सङ्घर्ष समितिको नाममा अगाडि सारेर नृशंस हत्याकाण्ड रचियो। संसदमा अस्ति सर्ट खोलेर नाङ्गिने त्यो निर्लज्ज सांसद जो अरबपति भएको छ रातारात विदेशी दलाली गरेर हो, तिनीहरू गएर अब थारूहरू उत्रिएर भाला खुँडा हतियार जे छ घरेलु हतियार कटुवा लिएर उत्रिनु, नरसंहार गर्नु भन्ने टाइपको भड्कियो। विषयमा हामी अर्को कार्यक्रममा पुरा विस्तृत कुराकानी गर्छौँ सर। आजको लागि चाहिँ मैले यो कार्यक्रममा विशेष गरी यही के भन्छ नक्साकै विषयमा केन्द्रित हुन चाहेँ। केही दिन अगाडि नेपालमा के भन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी नेपालमा आउनुभएको धेरै चर्चा भयो, तर पनि गुपचुप बनाउने कोसिस यसलाई हुँदै पनि केही सामाजिक सञ्जालहरूमा मिडियाहरूमा आए। उहाँ नेपाल आएर फर्किनु भएको आज 1 हप्ता नबित्दै इन्डियाले ग्रेटर इन्डिया भन्दै नेपालका भूभागहरूलाई उसको नक्सामा समावेश गर्नु यो कतिको सन्देहजनक छ सर? तपाईँलाई के लाग्छ? मलाई त एकदमै बडो अचम्म लाग्यो यो विषयमा। तपाईँलाई भन्नु, हरेक राष्ट्रवादीहरू देशभक्तहरू अहिले निदाउन सकेका छैनन्। हजुर, विदेशीहरू भेट्दा परराष्ट्रको स्वीकृति लिएर भेट्नुपर्ने भनेर घाँटीको नसा फुलाउने र बिरामी छाने सुटुक्क गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइ आरएसएसको प्रतिनिधि प्रहलाद मोदीलाई बेडरुममा गएर भेट्नुभन्दा लज्जास्पद कुरा केही हुन्छ? उहाँले त अझ 5 घण्टा बस्नुभयो भन्ने हल्ला छ होइन। अब नयाँ मुल्लाले बढी प्याज खान्छ, त्यो स्वाभाविक हो। र याद गर्नु होला, अब एमसिसीको त दलाली गरे अब इन्डियन दलाली पनि सुरु भएछ भनेर बुझ्नुपर्छ यिनीहरूको। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यो जङ्गलमा स्याल कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको संयोग जस्तै हो। खबरदार, म तपाईँलाई भन्न चाहन्छु, नेपालको महान नक्सा विरुद्ध जारी लाग्नेहरू जसले एउटा कुरो म तपाईँलाई भन्छु, 70,000 हेक्टरभन्दा बढी जमिन भारतले लुटेको छ नेपालको।
नेपालको ओपन बोर्डरलाई तपाईँ सिल्ड गर्नुपर्छ, भिजा पासपोर्ट लगाउनुपर्छ। त्यस्तो सङ्गीन परिस्थितिमा पुगेको बेलामा उल्टै नेपाललाई समेटेर अखण्ड भारतको नक्सा जारी गर्नु यो नेपाल विरुद्ध घनघोर पाप हो, अपराध हो। भारतीय पक्षले नेपाललाई क्लाइन्ट स्टेट, सेटेलाइट स्टेट बनाउन खोजेको छ र हामी कसैतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी इक्विप प्रक्सिमिटीमा विश्वास गर्छौँ र याद गर्नु होला भारतीय यो ज्यादती विरुद्ध अहिले प्रधानमन्त्रीमा अलिकति पनि नैतिक साहस थियो भने त्यो नक्सा भारतको त्यो संसद भवनबाट नहटाउँदासम्म म भारत भ्रमण गर्दिनँ भनेर स्ट्यान्ड गर्नु पर्थ्यो, स्ट्यान्ड राख्नु पर्थ्यो। अब उहाँले त त्यो गर्नुहुन्न, दलाली गर्नुहुन्छ। त्यसकारण पुष्पकमल दाहाल प्रचण्डको यो भ्रमणले नेपाललाई थप डुबाउने, बर्बाद बनाउने, नेपालको सार्वभौम सत्ता विरुद्ध सम्झौता गर्ने सम्भावना टटकारो छ। हुन्छ सर, समय दिनुभयो, यहाँलाई धन्यवाद। असमान राष्ट्रघाती सन्धि सम्झौताको तयारी गरेर प्रचण्ड भारतको हैदराबाद हाउसमा कोसे मुन्टो लगाएर मोदीसँग कफी खाएर फर्किने र नेपाल बर्बाद बनाउने भन्दा अर्को प्रपञ्च हुँदै होइन। धन्यवाद। हस्, धन्यवाद।